यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हजुर, संस्कृति पार्टीले हर्क साम्पाङले चाहिँ आज स्वयम्भू एरियामा हैन श्रमदान गरेर सरसफाई गर्नुभयो, यसलाई कसरी हेर्नुभयो तपाईले? धरानमा जुन काम उहाँले गर्नुभएको थियो, हजुर, श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, श्रमलाई संस्कृति बनाउनुपर्छ, बसी खानु हुँदैन, लुटी खानु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, अपराध गर्नु हुँदैन, पसिना बगाउँ, मेहनत गरौँ भन्ने उहाँको जुन जीवन मूल्य थियो, राजनीतिक भ्यालु पनि त्यही हो, उहाँको पोलिटिकल भ्यालुज हो। उहाँले त्यसलाई निरन्तरता दिन काठमाडौँमै आएर स्वयम्भू क्षेत्रमा श्रम शिविरमा श्रम गर्नुभयो। यसको मतलब उहाँले आफ्नो पहिचान, आफ्नो जुन ढङ्गको एउटा काम छ त्यसलाई निरन्तरता दिएको देखियो। हेर्नु त, अरू बसी बसी खाने, मिटिङ गर्ने, सेटिङ गर्ने, आज शनिबारको दिन हैन, शनिबारको दिन मनोरञ्जन गर्ने, मुभी हेर्ने, रमाइलो गर्ने, अब यो ठट्टा गर्ने, हाँसखेल गर्ने, खानपिन गर्ने गर्छन् हैन। तर उहाँ त एकदम श्रम गरेर आफूलाई प्रमाणित गरिरहनु भएको छ। वाह, शाबास, क्या बात। सांसद होस् त हर्क साम्पाङज्यू जस्तो, विपक्षी दलको नेता होस् त हर्क साम्पाङज्यू जस्तो, जसले धुलोब गुन्द्रीमा चटाइमा बसेर, हिलोब चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि हिजो पनि योगदान गर्नुभयो, आज पनि गर्नुभएको छ। उहाँले अब एकाथरी सांसदले काठमाडौँमा जिम जोइन गरेर ज्ञानेन्द्र साई लगाएर, म भन्छु तपाईँले जिम जोइन गर्नै पर्दैन। आजदेखि हैन, एउटा सांसद फेरि घरमा बुढीलाई चाहिँ गाडी छाडेर अनि साइकल चढेको नाटक गरे हैन। अनि हेर्नु त कस्तो नाटक। आम्मामामा, ब्यागमा लाखौं करोडौं खातामा पैसा थुपार्ने, बाहिर सरराराको ढोङ गर्ने। अरू त अरू, हर्क साम्पाङज्यूले पनि विगतमा वाह भनेको महावीर पुनको हेर्नु त राष्ट्रियताको विषयमा त्यति घातक अभिव्यक्ति आउँछ। देशभर के हो र बन्छ बिग्रिन्छ भनेर बोल्छन्। आज त किताब बेच्ने रे। तपाईँ किताब बेच्ने होइन के, श्रम शिविरमा जानुहोस् महावीर पुनजी, त्यहाँ पसिना बगाउनुहोस्। किताब बेच्ने भन्यो, कारखाना खडा गर्छु भन्यो, जहिले राजनीति गर, जनताको आँखामा छारो हालो, यस्तो काम नगर्नुहोस्। र म फेरि पनि के भन्छु भने, हर्क साम्पाङज्यूको यो काम स्तुत्य छ। र ज्ञानेन्द्र साई लगायतका विपक्षी दलका नेताहरू पनि अहिले त उहाँ अघोषित रूपमा बालेन शाहको प्रशंसा गर्ने हैन। आज बालेन शाहलाई, रवि लामिछानेलाई भेट्न गयो भन्ने कुरा आयो ज्ञानेन्द्र साईको। हेर्नु त, उपसभाको हामीलाई चाहिन्छ भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ भन्ने कुरा छ। यता श्रम संस्कृतिले हामी उठाउँछौँ महिला उम्मेदवार, अब नयाँहरूले नयाँलाई भोट हाल्छ कि हाल्दैन, हामी परीक्षा गर्छौँ, परीक्षण गर्छौँ भनिराख्नु भएको छ हर्क साम्पाङले। भन्नुहोस् त। भनेपछि अब वास्तवमा एउटा नैतिक रूपमा त श्रम संस्कृतिलाई दिँदा राम्रो हो। राप्रपालाई दिन मिल्दैन, किनभने पाँचौं शक्ति हेर्नुहोस् त, होइन पाँचौं होइन, उहाँहरूले त राजतन्त्र ल्याउँछौँ भन्नुभएको छ, यो व्यवस्थै मान्दैनौँ भन्नुभएको छ। एक त संसदीय प्रणालीमा चुनाव गर्ने कुरामा राजाकै आपत्ति छ। उहाँहरूको आराध्य देव राजाले नै चुनाव नचाहेको स्थितिमा संसदमा पाउने जति जम्मै पद क्वाप्याके तल तारासन इधर उधर पाए जति सुविधा क्वाप्याके खाने, गरम खाने, मर्याङ चबाउने, अनि त्यसपछि ठुला कुरा गर्न सुहाउँदैन। उहाँहरूले राप्रपाको चाहिँ वास्तवमा उपसभामुख पदमाथिको दाबीलाई सिधै खारेज गरिदिए हुन्छ। बाँकी रह्यो नेकपा एमाले। अब नेकपा एमाले अहिले पद दाबी गर्दै हिँडेको छैन, तर उसको अधिकार हो कि त काङ्ग्रेस कि एमाले। तर होइन, नयाँलाई हेर्नुपर्छ भन्ने हो भने श्रम संस्कृति हर्क साम्पाङज्यूको दाबी प्रष्ट छ। ठुलो दलको हैसियतले दोस्रो ठुलो दल काङ्ग्रेसले दाबी गर्ला, अथवा माओवादीले पनि जोर सोरबाट कुरा उठाउला, माओवादीको पनि दाबी पुग्दैन। या त श्रम संस्कृति या एमाले वा काङ्ग्रेसलाई दिनु उपयुक्त हुन्छ। अब यो पद भागभण्डा गर्ने कुरा होइन। हेर्नु, नेपालमा कस्ता क्वालिटी लेस मान्छे आए, कुनै सबै रेस्टुरेन्टमा काम गर्ने, म्यान पावर चलाउने, कन्सल्टेन्सी चलाउने, कानुनको ज्ञान नभएका, नपढेका, नलेखेका मान्छे ठुला भए होइन। राष्ट्रिय सुरक्षाको पनि थाहा नभएका, मन्त्रालयमा ओछ्यान लगाएका, हामी यस्तै त हो नि ब्रो शैलीमा हवलदारले गर्ने काम गर्नेहरू ठुल्ठुला मन्त्री भए होइन। राज्य प्रशासनको शिर निहुरिएको छ भनेपछि यो राज्यमा चकाचौध गर्ने यो आदि इत्यादि फेसन चलेको छ। हर्क साम्पाङको ट्रेडमिलमा जाने होइन ज्ञानेन्द्र साईजी, हर्क साम्पाङ गएको श्रम शिविरमा गएर पसिना बगाउनुहोस्। उहाँले त दार्चुलाको तुइन हटाएर पुल बनाउन यही 24 गते शिलान्यास गर्ने भन्ने कुरा गर्नु भएको छ, कसरी हेर्नु? एकै राम्रो, धेरै राम्रो, यो गर्नुपर्छ। र तुइन विस्थापन अहिलेको आवश्यकता हो। र दार्चुलामा रहेको तुइन विस्थापित गरेर जसरी
झोलुङ्गे पुल बनाउनको निम्ति अन्तिम तयारीमा उहाँहरू जुट्नु भएको छ। यो राज्यले चाहिँ किन सहयोग गर्दैन? होइन किन बोले होइन यो सरकार? किन बोल्दैन, किन सहयोग गर्दैन? किनभने भारत चिनिन्छ भन्ने डर छ यसलाई। हिजो पार्लियामेन्टमा स्पष्ट रूपमा उठाउनु भयो त अर्घ साम्पाङले। सीमावर्ती क्षेत्र सङ्केत उहाँले लिपुले कुरा गरेको, त्यो क्षेत्रमा राज्यको सुरक्षाकर्मी यानि कि सेना जानु पर्यो। सेना सलामी गुलामी मलामीको लागि होइन, राष्ट्रको सुरक्षा गर्नको लागि हो, देशको रक्षा गर्नको लागि। रगतले सीमा रेखा कोरिएको हाम्रो देशको भूगोलको इतिहासको रक्षाको लागि सेना हमेसा खडा रहनुपर्छ। यो नेपाली सेना हो, यो कसैको गुलामी गर्ने, कसैको सवारी निजी बडीगार्ड पर्सनल बडीगार्ड होइन भनेर उहाँले भन्नुभएको छ। र अब लिपुलेककै सन्दर्भमा पनि खोइ त यो सरकारको केही पनि अडान छैन। हिजो केपी शर्मा ओलीज्यूलाई बालेन शाहजीले स्ट्याटस लेखिवरी सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा जाँदै हुनुहुन्छ, त्यहाँ तपाईँले लिपुलेक हाम्रो स्पष्ट हाम्रो अखण्ड भूगोल हो, यसलाई ट्रान्जिट पोइन्ट व्यापार बिन्दु बनाउन पाइँदैन भनेर आफ्नो तर्क राख्नु पर्यो, कन्भिन्स गर्नु पर्यो, अडान राख्नु पर्यो भन्नुभएको थियो। अडान राख्नुभयो र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले पनि त्यसलाई सदर गर्नुभयो र चिनले हात ठडा भारतको एकतर्फी व्यापार घोषणा समाप्त भयो। अहिले जुनदेखि यही जुनदेखि अब 1-1.5 महिनाभित्र भारतले एकतर्फी रूपमा चिनसँग त्यसलाई पारवहन बिन्दु बनाएर व्यापार बिन्दु बनाएर व्यापार गर्दैछ। के बालेन सरकारले हिजो आफूले लेखेको स्ट्याटसमा अडान लिन्छ? उसले ग्रेटर नेपालको नक्सा हिजो नगरपालिका प्रमुख हुँदा बालेनले राखे, अहिले राखेका छन्। अनि लिपुले कालापानी लिम्पियाधुरामा नेपाली सेना पठाउन सक्छन्, प्रशासनिक इकाइ गठन गर्न सक्छन्। त्यो गर्नु पर्यो, स्टन्ट मात्रै गरेर भएन। महँगीले ढाड भाँचिएको छ। तपाईँलाई एउटा कुरो भनौँ, अहिले सरकारको चालु खातामा रहेको पैसाले जम्मा 8 महिनाको आयात धान्न सक्दैन। सेयर मार्केट ओह्रालो लागेको छ, नेप्से परिसूचक एकदम निराशाजनक छ। अनि क्यापिटल मार्केट ध्वस्त हुने क्रममा छ, घर जग्गाको कारोबार ठप्प छ, ब्याङ्कले अननेसेसरी पब्लिकको सम्पत्ति खाइदिने क्रम दिन दुगुना रात चौगुना छ। शङ्कर अग्रवाल जो जगदम्बा ग्रुपको मालिक हुन् उनलाई पक्राउ गर्नुभयो, दीपक भट्ट पक्राउ गर्नुभयो, गर्नुहोस्, त्यो तपाईँको असाइनमेन्ट हो। तर महँगी यति अचाकली बढ्यो। अहिले त किमजोङ पनि पक्राउ पर्यो भन्ने कुरा आयो त। किमजोङ सहित थुप्रै मान्छे। तरिका तपाईँ जस्तो जिम्मेवार पत्रकार कहिल्यै ठट्टा नगर्ने, आज अप्रिल फुल पनि होइन। मलाई बेवकुफ नबनाउनु न। डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया यानि कि प्रजातान्त्रिक जनगणतन्त्र कोरियाका सर्वोच्च नेता किम होइन उहाँ जो भने होइन, नेपालमै यहाँ अब के गुन्डागर्दी गर्ने किमजोङ भन्ने कुरा आयो, या त स्याललाई पनि छोडेनन् प्रहरीले भन्ने कुरा आयो कि? स्याल भन्ने चाहिँ एकजना गुन्डा नायकको नाम हो। किमजोङ पनि रहेछ होइन कि? हाम्रो पुरानै शान्तिराज त होइन, उहाँ त गुन्डागर्दी गर्नुहुन्न। तर उहाँको लुक्स पनि किमजोङ जस्तै देखिन्छ है। यो किमजोङ भन्ने चाहिँ यहाँको गुन्डा नायकै भन्ने कुरा आयो होइन। पकड्नुहोस्, सब पकड्नुहोस्। यो हिजो सर्वेन्द्र खनालजी आइजी हुँदा अथवा अच्युत कृष्ण खरेलले उहिले पञ्चायतमा रमेश खरेलले पक्राउ गरेकै हुन्। जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति। अब किमजोङका पनि माइबाप ती भन्दा पनि खतरनाक गुन्डाहरूको गुन्डा, महागुन्डा, जसले सिंहदरबार जलायो, बीआईसीसी संसद भवन जलायो, जसले नेपालको सर्वोच्च अदालत जलायो, त्यो यस्ता झिङ्गे दाउ लगाउने गुन्डा भन्दा पनि महागुन्डा यिनलाई पक्रिने दिन पनि छिट्टै आओस्। अर्क साम्पाङले भनिरहनु भएको छ, सिंहदरबारको जलेका भित्ताहरूले, सर्वोच्च अदालतका ती जलेका खण्डहरूले, भग्नावशेषहरूले न्याय खोजिरहेका छन्। त्यसलाई न्याय कहिले दिने? 24 गतेको घटनाको विषयमा दुधको दुध पानीको पानी छुट्याउने गरी अनुसन्धान गर्नुपर्छ। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, वेश हुँदैन, र अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यतामा हामी दृढ छौँ। होइन अब नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले समेत प्रधानमन्त्री बालेन शाहलाई खुला पत्र लेख्नु भएछ र उहाँले भन्नुभएको रहेछ केपी ओलीलाई छाडिदिनुहोस्। वृद्ध अवस्थामा पुगेका केपी शर्मा ओलीलाई किन अपमानित हुने गरी हिरासतमा राख्नुहुन्छ? उहाँलाई थुन्नका निम्ति जे तथ्य जम्मा गरिएको ती सबै अदालतबाट प्रभावित भएपछि थुनेर कारबाही गर्नुभए हुन्न र भनेर खुला पत्र लेख्नु भएको छ। कसरी हेर्नु भयो? होइन, मानवता राख्नुपर्छ कि केपी शर्मा ओलीज्यूको व्यक्तिगत स्वभाव अररो होला, अलिक अप्ठ्यारो हुनु होला, प्रतिशोधी पनि होला होइन, पार्टीभित्र धेरैलाई अवसरबाट वञ्चित गर्नु होला। तर केपी शर्मा ओलीको निकट अतीतका कुराहरू गर्ने भने 72को नाकाबन्दी सामना गर्नुभयो। नेपाललाई ल्यान्ड लक कन्ट्रीबाट ल्यान्ड लिङ्क कन्ट्रीको जियो पोलिटिकल स्टाटसमा फेर्नुभयो
र नेपालमा कहिल्यै नाकाबन्दी नहुने गरी ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाउनु हो। उहाँको पहिलो कार्यकालमा 7.6% जिडिपी वृद्धि दर हासिल भयो र अहिले पछिल्लो समय पनि 6.5% वृद्धि दर थियो। अहिले सुशीला कार्कीको हुँदै बालेन शाहजीको पालामा आउँदा 4% लगभगमा वृद्धि दर अडिएको छ। मैले तपाईँलाई भने अहिले शोधनान्तर व्यापार घाटा चुलिदो छ र आयात धान्न सक्ने अवस्था छैन र राज्यको चालु खातामा पैसाको अभाव छ। डलर थुप्रिने कुरामा कमी आएको छ। रेमिट्यान्स 10% को दरले घटेको छ। महँगी 35% को दरले बढेको छ। गरिबी 27% को दरले बढेको छ। भनेपछि देश आर्थिक रूपमा क्रास हुँदैछ। तपाईँले के चमत्कार गर्न खोजिरहनु भएको छ? महँगी घटाउनु भएको छ, गरिबी घटाउनु भएको छ। केपी शर्मा ओलीले त भयङ्कर ठुला राष्ट्रवादी अपराधहरू गर्नुभयो, जस्तो कि उहाँले कालापानी लिम्पियाद्वारा समेटिएको महान नक्सा जारी गर्नुभयो। दोस्रो अपराधको रूपमा उहाँले 2079 साल असार 6 गते शेरबहादुर देउवाको कान फुकेर स्टेट पार्टनरसिप प्रोग्राम, जसले नेपालमा अमेरिकी सेना भित्राउने तारतम्य गर्थ्यो, एसपीपीलाई उहाँले खारेज गराइदिनु भयो। परिणामस्वरूप जर्ज स्वराजले ओपन सोसाइटी अन्तर्गत फन्डिङ गरेर अमेरिकामा स्थापना गरेको अमेरिकी स्वतन्त्र पार्टी अमेरिकन फ्रिडम पार्टीको नेपालको फ्रेन्चाइज नेपाल च्याप्टर जस्तो देखिने रासपा 2079 साल असार 7 गते स्थापित भयो। यो तथ्य पनि हामीलाई थाहा छ। र केपी शर्मा ओलीज्यूले वास्तवमा सदनमा बहिष्कार गरेर उहाँ एमसिसीलाई उहाँले सकेसम्म महरा मार्फत टेबल हुन दिनुभएको थिएन, तर टेबल जोर जबरजस्ती गरियो। तर एमालेलाई उहाँले बहिष्कार गर्न लगाउनुभयो। पास भएको एमसिसीमा पनि कार्यान्वयन गर्नु भएन। बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभलाई तीव्र गतिले अगाडि बढाउनु भयो र साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर उहाँले त्यसको एमओयूमा हस्ताक्षर गर्नुभयो। झापाको कमल गाउँपालिका अन्तर्गत 2200 बिघा जमिनमा औद्योगिक पार्क स्थापना गरेर लाखौँले रोजगारी पाउने अवस्था सृजना गर्नुभयो। निजगढ काठमाडौँ फास्ट ट्र्याक, अनि त्यसपछि त्यो यहाँ उसको सुरुङ मार्ग होइन, यो नागढुङ्गाको त्यो सबै ब्रेक थ्रु गर्नुभयो। भन्नाले केपी शर्मा ओलीज्यूले पछिल्लो समय गरेका राष्ट्रवादी र विकासको कामबाट औडा भएर, खास गरी भन्ने हो भने पश्चिमाहरूको रणनीतिलाई काउन्टर दिएर नेपालमा खरबौँ लगानी चाइना मार्फत भित्रिने अवस्था बनाएपछि एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, दीपक भट्ट बिचौलिया होलान्, कमिसन एजेन्ट होलान्, हतियार तस्कर होलान्, तर गेजुवा लगायतका कम्पनीहरूलाई मध्यस्थता गराएर बुढी गण्डकी बनाउन अगाडि बढाउने उनी नै हुन्। वास्तवमा चाइना समर्थित व्यक्तिहरू, चाइनाले सँग जोडिएका बिचौलियाहरू अथवा रियल इस्टेट कारोबारीहरू, हस्पिटालिटीमा लगानी गर्नेहरू, चाइनासँग जोडिएका सब मान्छेलाई जेल हालिदिने, यो के हो? त्यसपछि हर्क साम्पाङले अस्ति ठिकै भन्नुभएको छ कि सामाजिक सुरक्षा भत्ता अन्तर्गत 75 वर्ष पुग्नेलाई मात्रै वृद्ध भत्ता दिने अविवेकी निर्णय यो सरकारले गरेको छ र यसमा हर्क साम्पाङले आवाज उठाउनु भएको छ। हामीले बारम्बार अर्थ मन्त्रालयले त्यो विषय कुनै निर्णय भएको छैन भनेर भन्नु थालेको छ। 100 बुदामा त समेटिएको छ नि त, हामीले त त्यही बुदा हेरेको। बालेन शाहजी बोल्नु भएको छैन। त्यति मात्रै होइन, पब्लिकको खातामा रहेको 10 वर्षदेखि ट्रान्जिसन नभएको, कारोबार नभएको चल्ती मुद्दती वा बचत खातामा रहेको पैसा 35 दिने सूचनाको आडमा जसरी सर्लक्कै तानेर सहकारी पीडितको घर घरानाबाट असुरोपर गर्ने पैसा चाहिँ यिनीहरूले के गर्ने भए भन्दा हाम्रो पब्लिकको खातामा रगत पसिना आँसु सिञ्चित गरेर उनीहरूले खोलेको खाताबाट तानेर यो एउटा फाइनेन्सियल क्राइम उनीहरूले गर्दैछन्। यो कुरोको हर्क साम्पाङले विरोध गर्नुभएको छ। त्यति मात्रै होइन, जीवी राई, यो सरकारले जीवी राईको विषयमा चाहिँ मतलबै किन गर्दैन के? सहकारीका ठगहरूको विषयमा यसले किन गर्दैन? आकाश पताल, धुई पताल, यत्र तत्र सर्वत्र 3 14 भवनबाट पनि खोजेर कारवाही गर्नुपर्छ। ज्ञानेन्द्र साईले पनि भन्न त अब त्यो उसमा भनेछन् त, यो प्राइम टेलिभिजनमा गएर केपी शर्मा ओली रमेश लेखकले गोली हान्न लगाएको प्रमाणित हुँदैन भन्नाले चेन अफ कमान्डको आधारमा हेर्नु त पूर्वाग्रह रबरको गोली हान्नु भनेर आदेश दिएको भन्ने सिडिओलाई चाहिँ बिहान पक्रिएर बेलुका छोडिदियो। तर केपी शर्मा ओलीज्यू जसले रिटर्न आदेश दिएको काहीँ प्रमाणित हुँदैन। र प्रमाणित गर्नु छ भने गर्नु न त, वामदेव गौतमले ठिकै भन्नुभयो, प्रमाणित भयो भने सजाय भोग्न हर कोही तयार हुन्छ। तर एउटा रामबहादुर थापा बादल जस्तो देशभक्त व्यक्ति नेकपा एमालेको कार्यवाहक अध्यक्ष हुनुहुन्छ, उहाँले लिखित भाषण पढ्नुभयो। त्यहाँ उहाँले टिओबी अर्थात् तिब्बत ओरिजिन्स ब्लडलाई एक्सपोज गर्नुभयो र राज्य प्रणालीमा भएका विकृति विसङ्गति फ्री तिब्बत मुभमेन्ट गरेर नेपाललाई अस्थिर बनाउनेहरूको उहाँले मुखौटो उतार्नुभयो। उहाँ स्याबास भन्नुपर्नेमा
हर्क साम्पाङ र उहाँको प्रस्तुति त हेर्न सुन्न लायक थियो पार्लियामेन्टमा। आज उहाँको हडाबसे खुनखुत्रो भइरहेको छ। ए बाबा, मन्त्रालयको सोफा सेटमा को ढसबस सुत्यो, कुन चर्पी प्रयोग गर्यो, अनि महावीर पुनले कहाँ स्टोभमा अथवा ग्यासमा खाना पकाए, यो कुनै विषय हुन्छ? एक त निम्न चेतना भएका र खल्लीबल्ली टाइपका हाकारे सोसियल मिडिया कर्मीहरूले यस ढङ्गको दुष्प्रचार र हावा दिइरहेका छन्। खोइ त बाचा प्रतिबद्धता खोइ 100 दिनभित्र सहकारी पीडितहरूको बचत कसरी फिर्ता गर्छन्, 5 वर्षभित्र $100 बिलियन को GDP कसरी बनाउँछन्, 5 वर्षभित्र 30,000 किलोमिटर सडक नेसनल हाइवेमा कसरी जोड्छन्, 5 वर्षभित्र राष्ट्रिय प्रसारण केन्द्रमा नेपाल विद्युत प्राधिकरणको नेसनल ग्रिडमा 15,000 मेगावाट बिजुली कसरी जोड्छन्, अनि त्यसपछि देशमा आन्तरिक लगानी छैन, भुक्तानी सन्तुलन राम्रो छैन, विदेशी लगानीकर्ता खास गरी चाइनिजहरू निराश भएर फर्किसके। अब हिजो चाइनाले बनाइदिएको ट्रली बस होस्, कोदारी राजमार्ग होस् कि अथवा एक हिसाबले भन्नुपर्दाखेरि जनकपुर चुरट कारखाना या तपाईँको हिमाल सिमेन्ट, भिकुटी कागज कारखाना, ती सब कौडीको दाममा बेची खाए नवउदारवादको नाममा। त्यसलाई पुनर्स्थापना गर्ने कि नगर्ने त्यसतर्फ सरकारको ध्यान छैन, औद्योगिकरणको कुरै छैन। अब देश आर्थिक रूपमा क्रास भएको छ। ठुला लगानीकर्ताहरूले हस्पिटालिटी अनि त्यसपछि रियल इस्टेटमा गरेको खरबौँको लगानी लगिसके। यहाँबाट भनिन्छ माडवारीहरू ठुलो पैसा लिएर पुँजी पलायन गर्दैछन्, गरिसके भन्नाले देश आर्थिक रूपमा खोक्रिएको छ। यो तथ्य लुकाएर हुन्छ होइन? हजुर, केपी ओलीको विषयमा त अब जम्मा 2 दिन मात्रै अस्ति शुक्रबार थपियो के अरे, भनेपछि त अब उहाँको त यही आइतबार उहाँ छुट्न सक्छ, किनभने अदालतले पनि धेरै समय दिएन भन्ने कुरा आयो। कसरी हेर्नु भएको छ यसलाई? हुनसक्छ, किनभने यो सरकारले, मैले बारम्बार भनिरहेको छु जनक सर, तपाईँ पढिलेखेको पत्रकार, कानुन विधि थिति नियम केही नजान्ने हामी यस्तै त हो नि ब्रो शैलीका मान्छेहरूले राज्य प्रशासनमा हाबी गरेपछि के होला? अब कानुनको बाटो बहुत कच्चा छ, हेर्नुहोस् है। अनि सरकारी गाडीको रफ्तार 120 किलोमिटर छ। अब गाडी थोत्रो छ, एक्सिलेटर, क्लच, ब्रेक केही पनि ठिकठाक छैन, स्पिड ब्रेकर छैन भन्ने बित्तिकै कहाँ गएर बल्ड्याङ खान्छ भन्ने नि थाहा छैन। त्यसकारण आवेशमा गरेका निर्णयहरू, भ्लादिमिर जेलेन्स्कीले यसै गरी स्टन्ट गर्थे रे के, मन्त्रालयमै सुत्ने त्यहाँ खाने, हामीलाई परिणाम चाहिएको हो। तपाईँले गुन्डागर्दी गर्नेलाई नियन्त्रण गर्नुभयो, गुन्डाहरूको गुन्डालाई चाहिँ किन गर्नुहुन्न? गर्नुहोस् न। अनि तपाईँले भ्रष्टहरू थुन्छु भन्नुभयो, जीवी राईको बारेमा राज्य किन मौन छ? हर्क साम्पाङजीले यही कुरा उठाउनु भयो। आज हेर्नुहोस्, हर्क साम्पाङले अङ्गालो हाल्नुभयो भन्ने कुरामा उहाँले त बयान दिइसक्नु भएको छ। भएछ के भने जब संसदको बैठक सिद्धियो, पछाडिबाट आएर कसैले कोट्याएछ, अङ्गालो मारेछ, यसो हेरेको त अहिलेको प्रधानमन्त्री बालेन शाहजी हुनुहुँदो रहेछ। नम्बर साटासाट भयो, त्यसपछि कुनै चुम्बा चाटी पनि भएको छैन, कुनै त्यस्तो भयानक आत्मीयता छैन। अब घन्टीवालाहरूले के प्रचार गरे भने ल त अब त हर्क साम्पाङ ल पक्कै, अब बालेन शाह छ, माया प्रीति झाङ्गियो, अब यिनले विरोध गर्दैनन्, राष्ट्रियताको एजेन्डा उठाउँदैनन्, यिनी पनि फसे, ज्ञानेन्द्र साई मोहित भए जस्तै यिनलाई पनि मोहित पारे भनेका छन्। त्यो सम्भव हुँदैन। हर्क साम्पाङ भनेको देश जनता विकास समृद्धिको पक्षमा आवाज उठाउने, राष्ट्रियताको पक्षमा आवाज घनीभूत गर्ने, भ्रष्टाचार र विकृति विरुद्ध बोल्ने व्यक्तित्व। उहाँले सम्झौता गर्नुहुन्न। खास गरी 24 गतेको घटना, 23 गतेको घटनालाई दुधको दुध पानीको पानी बनाएर अनुसन्धान गर्ने कुरा होस्, या जीवी राई पक्रिने कुरा होस्, या विकृति विसङ्गति विरुद्धको अभियान होस्, यसमा उहाँ ठिङ्ग उभिनुहुन्छ, यसमा सम्झौता गर्नु हुँदैन। म आशा भरोसा विश्वास गर्छु कि हर्क साम्पाङले यसमा कुनै केही प्रकारको सम्झौता गर्नुहुन्न। हजुर, अब के छ यो देशको अवस्था? अब कसरी अगाडि बढ्ला के सोच्नु भएको छ तपाईँले? होइन, यो देशको अवस्था त अब हेर्नुहोस्, वास्तवमा भन्ने भने सस्तो प्रचारबाजीले लपेटेको छ, जनतालाई मोहित बनाएको छ। होइन, काङ्ग्रेस स्यालदेखि किमजोङसँग पक्राउ पर्यो भनेर एकदमै चर्चा भइरहेको छ त अहिले। ठिक छ त, पक्राउ गरौँ न। मैले भनिहालेँ, यी स्याल र किमजोङ जस्ता मान्छेका माइबापहरू सिंहदरबार जलाउने, स्कुल ड्रेसमा विद्यार्थीलाई सडकसम्म ल्याउने, मर्न बाध्य बनाउने, अनि त्यसपछि देशमा वितन्ना बचाउने, देश जलाउनेहरूलाई पक्राउ गरौँ त। ल त, यो दण्डहीनता अन्त्य होस् त। सवाल यो नि, यी झिङ्गे दाउ लगाउने गुन्डाहरूलाई त लगेर तपाईँको हिरासतमा राखेर अनुसन्धान गरेपछि बिचरा पानी पानी हुन्छन्। यिनीहरूको केही हैसियतै छैन, यिनीहरूबाट डराउनै पर्दैन, तर्सिनै पर्दैन। होइन, केपी ओलीको समर्थनमा आउने एकजना बहिनी अमिषा पराजुलीलाई गालीगलौज गर्ने, पक्राउ परे भन्ने कुरा आयो, डिजिटल हिंसा गर्ने पक्राउ परे भन्ने कुरा आयो।
ल ठिक छ पक्राउ गर। अनि हर्क साम्पाङजीलाई गाली गलौज गर्नेलाई चाहिँ किन ज्वाइँ सर पालेको छ, छोरी सर पालेको छ कि क्या? यस विषयमा चाहिँ राज्य उहाँलाई त मार्ने धम्की दियो होइन, घर जलाउने धम्की दिने, मार्ने धम्की दिने ती कहाँ छिन्? हिजो कुन्नी के जाति ड्राइभर भनेर इन्डियामा बसेर ठुल्ठुला कुरा गर्नेलाई पनि त पक्राउ गरेको छ नि त राज्यले। त्यस कारणले गर्दाखेरि यी विषयहरूको बारेमा राज्य सिरियस हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। पुलिस र अहिले फेरि एउटा असाध्यै चर्चाको विषय आएको छ, कलाकारिता क्षेत्रमा लामो समयदेखि काम गर्दै आएका विशेष गरी हास्य कलाकारको रूपमा होइन सागर लम्साल बने भनेर चिनिने, उनलाई चाहिँ बलात्कारको आरोपी एकजना युवतीले लगाएकी छिन्। शुक्रबार मात्रै उनले लामो स्ट्याटस लेखिन्, 1 वर्ष अगाडि घटना हो, मलाई चाहिँ अब उनी चिनिजानेकै, मेरो परिवारले पनि चिनिजानेको भन्ने हिसाबले अपार्टमेन्टमा लग्यो, तर उनले त राक्षस रहेछन् भनेर बलेलाई त्यो ढङ्गको शब्द प्रयोग गर्दै बलात्कारको आरोप लगाएछन्। र अहिले यति बेलासम्मको सूचना हेर्ने हो भने सागर लम्साल बले नेपाल प्रहरीको फन्दामा परिसकेको अवस्था छ। कसरी हेर्नु भएको छ यसलाई? बले भनेर चिनिने सागर लम्साल वास्तवमा अहिलेको प्रधानमन्त्री बालेन शाहजीको महफिलको यार पनि हो, दोस्त पनि हो, साथी पनि हो, अन्तरङ्ग हुन्। उनीहरूको बिचमा हार्दिक सम्बन्ध थियो, तर साथी भनेर छुट भएन। उनले उनको बारेमा उनी भर्खर विवाह बन्धनमा जोडिएको र एउटा सानी छोरी पनि प्रेमको निशानीको रूपमा पैदा गरेका हुन् उनले। र सक्की गोली सिरियलबाट सातौं आसमानमा पुगेको र अहिले प्रसिद्धि चुमेको, नाम र दाम कमाएका ती बले सक्की गोली सिरियल पछि पाँच पाण्डव आदि इत्यादिमा पनि खेल्दैछन्। र सक्की गोली सिरियलसँग सहकार्य गरेका एकजना विष्ट थरका पुराना नायकको छोरी जो चाइल्ड आर्टिस्टबाट उनले करियर सुरु गरेकी रहेछन्। लभ यु बाबा लगायतका धेरै फिल्महरूमा खेलेकी छिन् र उनी वास्तवमा भन्ने हो भने 5 वर्षको उमेरदेखि नै सिने क्षेत्रमा आएको र पछिल्लो समय चाहिँ एन्जाइटी डिप्रेसनको शिकार भएर अमेरिकामा सङ्घर्ष गरिरहेको ती सङ्गम विष्ट आफ्नो नामै मेरो सार्वजनिक गरिदिनु भनेर उनले नेपाल प्रेसको न्युजमा पनि भनेकी छिन्, स्टाटस पनि लेखेकी छिन्। उनले आँगै सिरिङ्ग हुने गरी बले भनिने सागर लम्सालको विषयमा एउटा लामो स्ट्याटस लेखिन्, जुन म एकछिनपछि पढिबाची पनि सुनाउने छु। त्यसको निष्कर्ष के छ भने लगातार लेखिरहेका छिन्। अर्को स्ट्याटसको पनि मजबुर हामी सुनौला। त्यसपछि उनले एकदमै अङ्कल जस्तो विश्वास गरेको बलले राक्षसी रूप देखाएर सिनुलाई गिद्धले लुछे जस्तै उनको शरीरमाथि लुचाचाडी गरेको र उनलाई बर्बाद बनाएको र उनी कुनै हालतमा नछोड्ने, कानुनी उपचार गर्ने, कानुनले न्याय दिएर भने आफै रणचण्डी सरह मैदानमा आउने कुरा पनि गरेकी छिन्। म ती नानुलाई भन्छु हरेस पनि नखानु नानु, झरेस पनि नखानु। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। डिप्रेसनमा गएको मान्छेले कहिले पनि आत्महत्याको बाटोमा अगाडि नबढुन्, उनको उपचार पनि होस्। हो यो कुरा आइसकेपछि बलेले सागर लम्साल बलेले आफ्नो फिल्मबाट हात धुनु पर्यो र आज एक बिहानै उनी पक्राउ परेको समाचार आएको। अब यो समाचार आउँदा दुई थरी अनुमानको खेती हो। एका थरीले के भन्यो भने ल हेर्नुहोस् बालेन शाहको सुशासन, आफ्नै साथीलाई सबै छोडेनन्, कराप ज्याप बनाए, आरोप लाग्दा साथ कोही उम्किन पाउँदैन। कुन चाहिँ स्याल, कुन चाहिँ किमजोङ सबै पक्राउ गरेर बसेका छन्। गुण्डाहरू, अपराधीहरूलाई जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अप्नाएका छन्। वाउ बालेन शाह भनेर थपडी मारिरहेका छन्। अर्का थरी अलि दूरदर्शी, अलि चलाख मान्छेले के भनिरहेका छन्, ए बाबा ती सङ्गम विष्ट नामक युवतीले वारेस मार्फत वा आफैले पनि मुद्दा हाल्दै थिइन्, सम्भवतः उनीसँग प्रमाण पनि थियो होला। अनि भोलि यदि मुद्दा चलेन अथवा उनी बाहिरै रहिन् भने यो मिडिया ट्रायल मात्रै होइन, उनी आक्रामक रूपमा डु एन्ड डाई कि आफै सिद्धिने कि उसलाई सिद्धाउने कदममा जान सक्छन् जिन्दगीभरि। बलले चाहिँ यो आरोप खेपेर हिँड्नुपर्ने हुनाले वाइ नट उनलाई बरु सुरक्षित ढङ्गले सरकारी गेस्ट हाउस अर्थात् हिरासतमा राख्ने अनि त्यसपछि अनुसन्धान गरे जस्तो गर्ने, फितल्लो अनुसन्धान गर्ने, कमजोर मुद्दा अभियोजन गर्ने, अदालतबाट प्रमाण नपुगेको भनेर उनलाई सफाई दिने, थोरै पल्स आएको जस्तो हो र यो केस भनेर भनेका छन्। अब अझ उनी चाहिँ बालेन शाहको फ्यान फलोअर साथी हुनाले, उनलाई रासपा समर्थित हुनाले रासपाका साइबर सेनाहरूले के पनि भन्न थाले भने मन मिलेसम्म चमत्कार, त्यसपछि बलात्कार, यो झुटो आरोप हो, यस्तो गर्नु हुँदैन। कलाकारहरूले उनलाई साथ दिएछन्। फेरि महिला कलाकारहरूले विशेष गरी उहाँहरूले भन्नुभएको छ 1 वर्षसम्म किन आएन भने 1 वर्षमा हिम्मत जुटाउनको लागि समय चाहिएको हो भन्ने शर्माहरूले त्यसरी भन्नुभएको छ। तर अब वास्तवै भन्ने भने यो संवेदनशील कुरा हो। कतिपयले चाहिँ बलले एकदम ह्यान्डसम देखिन्, ताकिन्,
प्रेम पनि गरिन् होला, अब ओछ्यानसँगको सम्बन्ध पनि तताइन् होला, तर फेरि मन मिलेन, मन नमिल्दाखेरि बलात्कार भनिदिन्। यिनीहरूको के थियो, त्यो बलात्कार भनेर फसाउन पाइन्छ भनेकै छ भनेका छन् कतिपयले। त्यसको करारी जवाफ उनले के दिएकी छिन् भने, जो मानिस नक्कली कपाल लगाएर हिँड्छ, जो मान्छे आफ्नो बुवाले छोडेको सिरियल वा म्युजिक भिडियोमा खेल्न ज्यान छाडेर लाग्छ, त्यसलाई मैले त्यो प्रतिको लभमा म फस्नु, यो हुनै सक्दैन भनेकी छिन्। अब उनले के भनेकी रहेछन्, अब उनको स्ट्याटस पढ्दा त आँसु नै आउँछ है, वास्तवमै भिक्टिम हो कि भन्ने पनि देखिन्छ, प्रमाण पनि होला। उनको बुवा चाहिँ बोलेका छैनन्, अब उनले चाहिँ के बोलेकी रहेछन् त, वास्तवमै के रहेछ उनको कथा व्यथा एकचोटि हामी सुन्छौँ र यो फुल टेक्स्ट म एकचोटि पढेर सुनाउँछु। अब कलाकार सागर लम्साल बाल्य विरुद्ध बलात्कारको आरोप सार्वजनिक भएको छ। अमेरिकामा बस्दै आएकी एक युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि यो दुराचार भएको दाबी गरेपछि प्रकरण चर्चामा आएको हो। उनले चाहिँ नेपाल प्रेससँगको कुराकानीमा आफूलाई युवती नभन्नु भनेकी छिन्। उनले चाहिँ पहिचानै खुलाएकी छिन्। उक्त युवतीका बुवा र सागर हाँस्य टेलिसिरियल सक्की गोनीका सहकर्मी हुन्। उनका बुवा नेपाली चलचित्र क्षेत्रका चिर परिचित नाम हुन्, उनले लेखेकी छिन् भनेर यसरी बयान आएको छ। वास्तवमा उनको भाइ पनि गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा संसारको सबभन्दा कान्छो निर्देशकको रूपमा नाम लेखाउन सफल व्यक्ति हुन्। अब यहाँ कुरा आउँछ, 1 वर्ष अगाडिको कुरा हो। ती सङ्गम विष्ट लेख्छिन्, म अमेरिकाको आएको केही समय भएको थियो र म सानैदेखि नै डिप्रेसन र एन्जाइटीसँग सङ्घर्ष गरिरहेकी, म घरबाट टाढा एक्लै अपरिचित ठाउँमा हुँदा निकै अँध्यारो अवस्थाबाट गुज्रिरहेको थिएँ। मेरो मानसिक स्वास्थ्यको कारण म अस्पताल भर्ना हुनु पर्यो। सायद वर्षौँदेखि आफैसँग लड्दा लड्दै मेरो दिमाग र मनले हार मानेको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि अलि प्रयास गरे राम्रो दिन आउँला भन्ने आशा थियो। त्यही क्रममा नेपालबाट केही अङ्कलहरू अमेरिका आउनुभएको थियो। उहाँहरू हाम्रो परिवारसँग वर्षौँदेखि परिचित हुनुभएको थियो। कसैलाई दाइ भन्थे, कसैलाई अङ्कल। यस्तो गाह्रो समयमा आफन्त जस्तै मान्छे भेट्दा राम्रो होला भनेर बाबाले भेट्न भन्नुभयो। ऊर्जा थिएन, औषधि पनि थिएन, अत्यन्तै एक्लो महसुस गर्थे। तैपनि अपरिचित सहरमा आफन्त जस्तो मान्छे भेट्दा सान्त्वना मिल्ला भन्ने लाग्थ्यो। भेट्न जाँदा एकजना अङ्कललाई भेट्न पाइएन, तर जसलाई मैले दाइ भन्थेँ उहाँसँग भेट भयो। कुराकानीको क्रममा तिमी बसेको ठाउँ हेरौ न भन्नुभयो। मैले विश्वास गरेर उहाँलाई आफ्नो अपार्टमेन्ट देखाएँ। त्यहाँ बसेर कुरा गर्दा मेरो स्वास्थ्यको कुरा निस्क्यो। मैले आफ्नो सारा पीडा रुँदा रुँदै सुनाएँ। तर जसलाई मैले दाइ मानेको थिएँ उहाँ नै राक्षस हुनुहुन्छ भन्ने मलाई थाहा थिएन। ममाथि बलात्कार भयो। सङ्गम अगाडि लेख्छिन्, जति आशा थियो, जति शक्ति बाँकी थियो, सबै समाप्त भयो। म चिच्याउन चाहन्थेँ, परिवारलाई भन्न चाहन्थेँ, तर यस्तो अवस्थामा पनि केही भने परिवार टुट्छ भन्ने डर लाग्थ्यो। सरी बाबा, अहिले यस्तो भन्नु परेको छ, तपाईँलाई भन्न सकिनँ। तपाईँ नजिक हुनुहुन्थ्यो भने सायद तपाईँको अँगालोमा रोएर लड्न सक्थेँ, तर धेरै टाढा थिएँ। म कसैलाई भन्न सकिनँ, मैले कसैलाई भन्न सकिनँ। आफैलाई घिन लाग्न थाल्यो। वर्षौँदेखि चलेको सङ्घर्षले मेरो आत्मा, शरीर, दिमाग र मन सबै हारिसके। मर्न पनि सकिनँ, परिवारको माया सम्झेर कठैबाट। तर यो पीडाले हरेक दिन मलाई खाइरहेको छ। सास फेर्न गाह्रो हुन्छ, खान सक्दिनँ, आफूलाई जीवित लास जस्तो लाग्छ। र त्यो राक्षस भने आफ्नो घर फर्किएर सामान्य जीवन बिताइरहेको छ। आज केही साहस आएर लेखेँ। मलाई थाहा छ न्याय पाउँदिनँ होला र लड्ने हिम्मत पनि छैन, तर जसले मलाई यस्तो गर्यो नि उसले परिणाम भोग्नुपर्छ भविष्यमा। अरू कसैलाई यस्तो हुन दिनु हुँदैन। मेरो सम्पूर्ण परिवारसँग माफी चाहन्छु। सायद तपाईँहरू मसँग निराश हुनुहुन्छ होला, तर सधैँ निराश पारिरहने म एउटा असफल व्यक्ति हुँ। अन्त्यमा एउटा प्रश्न, कसैको पनि जीवन बर्बाद गरेर बाँच्दा कस्तो महसुस हुन्छ? सागर लम्साल छेत्री भनेर यसरी स्ट्याटस उनको आएको छ फोटोसहित। अब हेर्नु, सागर लम्साल छेत्रीको पनि परिवार छ, बलेको पनि। हुन त उनको नाम केही मोडलहरू छ, पहिला पनि जोडिया थियो।
अब विवाहपछि आफ्नो श्रीमतीसँग रमाइरहेका छन्। या त दुईटा परिवार नै क्षतिग्रस्त हुने भएको देखियो। कतै डिभोर्स त हुँदैन सागरको, अब उनको फिल्मी करियर त लगभग अब सफाई पाएनन् भने डुब्छन्। म नेपाल प्रहरीलाई विश्वास गर्छु उले दुधको दुध पानीको पानी छुट्याउनेछ, तथ्यको आधारमा सत्य अन्वेषण गर्नेछ, प्रमाणसहित मुद्दा अभियोजन गर्नेछ। साँच्चै अब झुटो आरोप हो भने दुधको दुध पानीको पानी छुट्याउने क्रममा त्यो प्रमाणित होला होइन। झुटो आरोप भए खारेज हुन्छ, उनमा मुद्दा पर्दैन, या मुद्दा अभियोजन भए पनि कमजोर मुद्दाको आधारमा उनी छुट्यान् होइन। यो साँच्चै नै गम्भीर घटना हो, त्यसको प्रमाण झुट छ भने त अवश्य पनि कारबाही हुन्छ। तर खुकुरीको चोट अचानक थाहा हुन्छ, यो पीडा यो दुःख उनले खपेको भनेकी छिन्। साँच्चै यसो भएको उनको शरीरमाथि गिद्ध दृष्टि गाडिएको, उनलाई वास्तवमा गिद्धले सिनो लुछे जस्तै लुछेको हो भने यो त गम्भीर कुरा हो। यो अपराध हो। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, कसैको साथी पनि हुँदैन, दोस्त पनि हुँदैन। कडाभन्दा कडा कारबाही गर्नुपर्छ। जिरो टोलरेन्सी, शून्य सहनशीलताको नीति अपनाउनु पर्छ। अब सुनपानी छर्किएर केही दिनपछि सही सलामत मुख देखाउन लायक बनाएर फेरि ठमठम हिँड्ने बनाएर बलेर बाहिर छोडिदेलान् भनेर पनि कतिपयले शङ्का गरेका छन् यी सङ्गमका पक्षधरहरूले। अब कानुन व्यवसाय सक्रिय भएका छन्। अब हेर्नुहोस् होइन, यो घटना किन 1 वर्षपछि मात्रै बाहिर आला? कसरी हेर्नुभयो? नेपालको कानुनले फेरि 6 महिनाभित्र गर्नुपर्ने भन्ने कुराहरू नै अगाडि आएको थियो। हुन त 1 वर्ष अथवा जहिले पनि उजुरी गर्न मिल्ने भन्ने कुरा नआएको, कसरी हेर्नु पर्ने? फौजदारी केसको टाइम बााउन्ड्री हुँदैन, पल्साको हकमा पनि त्यस्तै भएको थियो। अब हेरौँ न, हर्क साम्पाङज्यूले पनि कहीँ न कहीँ कतै न कतै यो विषय झकझकाउनु भएको, बोल्नु भएको जस्तो लाग्छ। वास्तवमा भन्ने हो भने हेर्नुहोस्, नैतिक चरित्र होइन। तपाईँलाई के लाग्यो यो 1 वर्ष पछाडि मात्रै यो घटना किन बाहिर आयो, सार्वजनिक भयो? त्यही त यो चाहिँ बुझि नसक्नुको रहस्य भयो। अब बलेका समर्थकहरू के भन्न थाले भने यिनले अचाकले मन पराउँथिन् ती युवतीले, अन्त बिहा गरेपछि निराश भइन् र यिनले अभियोग लगाइदिन्, फसाउन खोजेको भन्छन्। अब बलेले त 3-4 वर्ष अगाडि नै बिहा गरे हो नि त। बिहा गरेपछि सम्बन्ध त्यता किन गाँसेको भनेर बलेमाथि पो खनिया छ मान्छेहरू। बलेमाथि पनि विवाहतर सम्बन्ध किन राखेको बलेले भनिरहेको। अब अर्कोतिर बलेको त बच्चा भइसक्यो नि त, 1 वर्ष मात्र, 3-4 वर्ष भइसक्यो बिहा गरेको। 2 वर्ष भयो होला। 2 वर्ष हो। अर्कोतिर चाहिँ होइन, यस्तो सङ्गीन आरोप उनले अरूमाथि लगाउन सक्थिन्, अनमोलमाथि लगाउन सक्थिन् होला, अरूमाथि होइन, 101 ह्यान्डसम हिरोहरूमाथि, प्रदीपमाथि। तर यही बलेलाई नि किन लगाइन्? दालमे कुछ काला है, केही गडबडी छ भनेर नि यो केस बाहिर आएको, खपिन नसक्नु भयो, उकुस पुकुस भयो। अब नायिका वर्षा शिवाडीले लेखेर छिन् कसैको जीवन च्यातेर कसैको आत्मा मारेर पनि उनीहरूलाई अझै खुलेआम हिँडिरहेका छन् भने भन्ने कुरा गरेर होइन। अब यो त चलचित्र क्षेत्र नै 2 ध्रुवमा बाँडिन सक्छ। जसरी पनि न्याय पाउनै पर्छ, न्याय पाउनै पर्छ। हर्क साम्पाङले पनि अन्यायमा परेका, अत्याचारमा परेका, भ्रष्टाचारमा के अरे भ्रष्टाचारबाट पीडित भएकाहरूले न्याय पाउनुपर्छ भनेर भनिरहनु भएको छ। यहाँनिर पुण्यश्री एउटा अब स्ट्याटस आएर छ हर्क साम्पाङको। अब एलिना पनि यो विषयमा त आक्रोशित छिन् होइन। एलिना पनि यो विषयमा हेर्नुहोस् त, खालि महिलालाई जहिले पनि दोष देखाउँछन् भन्ने छ। यहाँ फेरि हर्क साम्पा एउटा स्टार तपाईँले हेर्नुभयो हेर्नु त, सडकमा पुरै घन्टीको चिन्ह राखेको। यो के हो पुण्यश्री? हेर्नु त, हर्क साम्पाले के लेख्नु भएको छ ट्याक्कै हेर्नु। यो स्थान कहाँ हो? सम्बन्धित पार्टीले तुरुन्तै ध्यान दिएर यो मेटाउनु होला। यो किसिमको पार्टीगत कब्जाले राम्रो गर्दैन है, धन्यवाद भन्नुभएको छ उहाँले। स्ट्याटस यसरी लेख्नु भएको छ, खबरदार मन्दिरमा गयो, वास्तवमा मन्दिरमा बजिरहेको घन्टीलाई पनि पार्टीको चुनाव चिन्ह बनाउने होइन। सडकमा त्यसरी चुनाव चिन्ह त्यसरी छाप्न मिल्छ मिल्दैन? छाप्न मिल्छ, कहाँबाट मिल्छ? त्यो मिल्दै मिल्दैन, यो अनाधिकृत कब्जा हो। त्यसकारण यो गलत कुरा गर्नु हुँदैन। हर्क साम्पाङले त सत्य न्याय इन्साफको पक्षमा आवाज उठाउनु भएको छ। अब जहाँसम्म अघि त्यो एल्ना चौहानको कुरा गर्दैछु म। एल्नाले के भनेर रहेछन् भने प्रमाण केटीसँग माग्ने होइन, केटाले चाहिँ बलात्कार नगरेको प्रमाण दिनुपर्छ। गायिका एल्ना चौहानले एउटा अचम्मको तर्क प्रस्तुत गरेकी थिइन्। उनले कलाकारको आरोप लागेको पुरुषले नै बलात्कार गरेको छैन भनेर प्रमाण दिनुपर्ने बताएकी थिइन्। एल्ना भन्छन् पीडितसँग प्रमाण माग्न लाज लाग्दैन, आरोप लागेका पुरुषले चाहिँ मैले बलात्कार गरेको छैन भनेर प्रमाण दिनुपर्छ। उनको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया पाएको छ, जहाँ केहीले समर्थन गरेका छन् भने केहीले आलोचना गरेका छन्। भन्नाले बलात्कार आरोप कसैलाई लाग्यो, पुरुषलाई लाग्यो भने मैले बलात्कार गरेको छैन भनेर केटाले चाहिँ प्रमाण जुटाउनुपर्छ। केटीले म बलात्कार हो कि होइन, कसरी बलात्कार भने केटीमाथि प्रमाण माग्ने होइन, केटीसँग प्रमाण माग्ने होइन भन्ने कुरा। अब यस्तो होला, कानुनले चाहिँ दुवै हातले ताली बजाउँछ, एकरो रोटी पकाउँदैन। उहाँहरू अब नारीवादी फेमिनिस्ट हुनुहुन्छ। हुन त एलिनाको डिभोर्स भयो, घरेलु हिंसामा परि भन्छन्, अति फेमिनिस्ट, अति नारीवादी भएकी छिन्। अब हरेक हट्टामा उनले सुँड गाड्छिन्।
अब अस्ति त्यो तुलसा कलेक्सन भनेर हनी ट्यापमा परेर अहिले सरेन्डर गरेर करोडौँको उनको सम्पत्ति शुद्धिकरण पनि हुँदैछ। समथिङ के शङ्कर हो कि के चिमरियाला मोरङ अटोमोबाइल्सको कम्पनीको मालिकलाई टाट पल्टाएको आदि इत्यादि भैँसे पार्टीमा विशाल बङ्गला बनाए कि उनको डिफेन्समा पनि को बोलिरहेको थिए। यसरी महिला हुँदैमा गल्ती नै गर्दैनन् होइन, फिमेल क्यान डु नो रङ भन्ने किसिमले यो भन्नु हुँदैन। तर यसमा दुवैतर्फबाट अनुसन्धान गर्नुपर्छ। अब फिमेलको तर्फबाट ती युवती सङ्गमले पनि आफू बलात्कृत भएको प्रमाण पेश गर्नुपर्ने होला, पर्छ नि त, त्यो त पर्छ। के भयो होइन, उनलाई कुन अपार्टमेन्टमा भनिएको छ, बलात्कारको चाहिँ के प्रमाण जुटाउने त भनेर फेरि महिला अधिकारीहरूले भन्नुहुन्छ नि, बलात्कार के प्रमाण? अदालतले त केही न केही माग्ला नि त, त्यहाँ केही मेडिकल, तर बिना प्रमाण त फेरि कसरी आरोप पुष्टि गर्ने? मेडिकल टेस्ट होला, के होला, कुनै अडियो भिडियो अथवा कुनै भोइस रेकर्ड गरेको होला, केही होला, मेसेन्जर होला, च्याट होला, के होला, त्यो पेश गर्नु पर्ला। र यता उनले एलिनाले भने अर्को कुरो पनि ठिक हो, सागर रमसाल बलेले पनि म बलात्कारी होइन भनेर पुग्दो प्रमाण दिनु पर्ला यदि उनी निर्दोष छन् भने। या त दुधको दुध पानीको पानी छुट्याएर मुद्दा अभियोजन गर्ने पक्षले त्यसको बारेमा गहिरो अनुसन्धान गर्नुपर्छ। अब के छ देशको राजनीति कता अगाडि बढ्ला अन्त्यमा? अब देशको राजनीति भद्रगोल छ हेर्नुहोस्, किनभने महँगी बढेको छ, गरिबी बढेको छ, 200 पुग्यो, 200 नाग्यो पेट्रोल। हेर्नुहोस् त अहिले तपाईँ हामी त अब हिँड्नै पर्ने भयो। अब हेर्नु बालेन मेनिया गरेर बसेर पेट भरिँदैन। खास गरी भन्ने हो भने यो सोसियल मिडियामा रमाएको मध्यम वर्ग पनि अब ढाड सेकिँदैछ। अहिलेसम्म मध्यम वर्गको ढाड सेकिया थिएन। अब चौतर्फी महँगी, गरिबी, भ्रष्टाचार, नेप्से परिसूचाङ्क तल लागेको छ। नेपाल र विदेशी लगानी आएको छैन, आन्तरिक स्रोत परिचालन भएको छैन। सरकारको चालु खातामा थुप्रिएको पैसाले डलरले 7 महिनाको आयात धान्न सक्दैन भनेपछि शोधनान्तर व्यापार घाटा त्यत्तिकै छ। रेमिटेन्स आउने कुरा 25% घटेको छ। गरिबी बढेको छ, महँगी बढेको छ। यस्तो बेलामा कालोबजारी, महँगी, गरिबी बढेको बेलामा स्टन्ट गरेर चकाचौध गरेर मन्त्रालयमा सोफा सेटमा सुतेर हामी यस्तै त हो नि ब्रो सहीमा हिँडेर अनि आइजी के अरे डिएसपीले पनि नगर्ने काम, हवलदारहरूले गर्ने काम मन्त्री स्तरबाट भएर यो रमिता तमासाले हुँदैन। हर्क सम्पाङले भने जस्तो अब कालापानी लिम्पियाद्वारा हाम्रो हो भनेर त्यहाँ सैन्य पोस्ट राख्नु पर्यो, प्रशासनिक इकाइमा राख्नु पर्यो। जीवी राई कहाँ छन्? आकाश पाताल, दुई पाताल, यत्र तत्र सर्वत्रबाट खोजेर पत्ता लगाएर अनि त्यसपछि तपाईँको कारवाही गर्नु पर्यो। सहकारी ठग गरेर कारवाही गर्नु पर्यो। हाम्रो ब्याङ्क खाता 10 वर्षसम्म निष्क्रिय भएको ब्याङ्क खाताबाट पैसा सोरेर सहकारी पीडितलाई क्षतिपूर्ति दिने होइन। वास्तवमा ती सहकारी ठगहरूबाटै त्यो पैसा असुपर गर्नुपर्छ। त्यति मात्रै होइन, वास्तवमा भन्ने हो भने 15औं दलाइ लामा नेपालबाट घोषणा गर्ने खतरनाक अभियान हुनसक्छ, त्यसलाई रोक्नुपर्छ। एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम लागू गर्ने वा त्यो संसदबाट पास गर्ने प्रपञ्च हुनसक्छ, त्यसलाई रोक्नुपर्छ। राजनीतिक पूर्वाग्रह सान्नु हुँदैन। र हैन बामदेवले भने जस्तै के छुट लान्छ अब छोड्नुपर्छ भनेर खुला पत्र नै लेखे नि त अदालतले त कानुनको हिसाबले हेर्छ। मैले फेरि हैन आइतबार छुट्न सक्छन् पनि भनिरहेछन् कतिपय। छुट्न सक्नुहुन्छ किनभने प्रधानमन्त्रीको तहबाट त्यतिखेर लिखित आदेश त गएको छैन। गोली हान्नु भनेर ज्ञानेन्द्र साई भन्ने सांसदले पनि यो विषयमा बोलेका छन्। त्यसकारणले गर्दाखेरि देशमा उद्योग धन्दा चौपट छ, देशमा सर्वत्र हाहाकार छ, गरिबी छ, महँगी छ, भ्रष्टाचार छ, रोग छ, शोक छ, भोग छ। त्यसैले अब यो व्यतिथि विकृति विरुद्ध राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा अगाडि बढ्ने हो भने हाम्रो साथ समर्थन रहन्छ। होइन भने कसले पद पायो, कसले के गरे, स्टन्ट गरेको भरमा म मान्नेवाला, हामी मान्नेवाला छैनौँ। अब यी स्यालहरू को पक्राउ गरेर भएन। यो सिंहदरबार जलाउने, बीआईसीसी जलाउने, संसद भवन जलाउने, सर्वोच्च जलाउने, यी सब माथि कारवाही हुनुपर्छ। होइन अहिले त अब जीवी राईलाई मलेसियामा सम्पर्क गरिरहेको, पक्राउ गर्ने तयारी भइरहेको भन्ने कुराहरू आइरहेछ। कसरी हेर्नुहुन्छ? जीवी राई पक्राउ पर्ला नि त अहिले मलेसियासँग कोअर्डिनेसन गरिरहेको। पहिला पनि त रवि लामी छानेले अब हैन लोकेसन ट्र्याक भइसक्यो भन्दै थिए उनले त। लोकेसन ट्र्याक भयो। अब मलेसियन गृहमन्त्रीसँग मैले कुरा गरिसकेँ भन्ने छ भने अहिले यिनीहरू चुपचाप छन्। त्यस कारणले गर्दाखेरि के भइरहेको छ भन्ने कुरो मिडिया ट्रायल गर्ने होइन, खुरुक्क जीवी राई लगायतका व्यक्तिहरूलाई पक्राउ गरेर अनि त्यसपछि सहकारी पीडितलाई क्षतिपूर्ति दिनु पर्यो। 1.35 खर्ब हाम्रो ब्याङ्कको फ्रिज भएको खाताबाट तान्ने होइन कि एक्सटोर्सन गर्ने होइन, फाइनेन्सियल क्राइम गर्ने होइन। सरकारले आफैले त्यो सहकारी ठगहरूबाट त्यो रकम कलम उपलब्ध गर्नुपर्छ। खबरदार 75 वर्ष पुगेपछि मात्रै वृद्ध भत्ता दिने सरकारी घोषणा खारेज हुनुपर्छ।
औसत आयु नै 71 वर्ष छ, 70 वर्षमै वृद्ध भत्ता दिनुपर्छ। म यही भन्छु। आगामी दिनमा पनि हामी गुण र दोषको आधारमा गतिको काम गरे वाव भन्छौँ, निर्गतिको काम गरे हामी आलोचना गर्छौँ। हस्, धन्यवाद पुण्य सर। ल, अनि त्यो अमित शाह पराजुली भन्ने बहिनीलाई दुःख दिनेलाई जसरी पक्राउ गरेको छ त्यति मात्रै होइन, हर्क साम्पाङज्यूको साइबर निवेदन उप कारबाही गरियोस्। त्यो जहाँसुकै होस्, घर जलाउँछु, व्यक्ति होइन, जलाउँछु, त्यत्रा बिचौलिया सिद्ध्याउँछु। दीपक भट्टहरू पक्राउ पर्दा होइन, शङ्कर अग्रवालहरू पक्राउ पर्दा यिनीहरू पनि पक्राउ पर्नु पर्यो भन्नु खोजे तपाईँले? मैले भन्न कानुनको दायरामा ल्याउनु पर्यो भन्नु खोजे? ल्याउनु पर्छ। दीपक भट्ट र शङ्कर अग्रवालका जिजु बाजे तस्कर र माफिया छन्, तिनीलाई पक्रिनु पर्यो। यहाँनिर के देखिन्छ भने मैले बचाउन खोजे होइन, गेजुवा लगायतका कम्पनीहरूको बिचौलियाको काम गर्ने, मेडिएटर दलालको काम गर्ने, सेनाको रासन हतियार ठेकदारीको काम गर्ने, अनियमितता गरे होलान्, पैसा कमाए होलान्, हिमालयन रि इन्सुरेन्समा गडबडी गरे होलान्, शङ्कर अग्रवाल होइन, करको दायरा हेरफेर गर्ने पनि उनकै दर हेरफेर गर्ने काम गरे होलान्। शङ्कर अग्रवाल भन्ने जगदम्बा ग्रुपको मालिकको खाताबाट साहिल अग्रवालहरूको शङ्कर ग्रुपको खाताबाट 45 करोड अनाधिकृत रूपमा उनको ब्याङ्क खातामा पुग्यो होला पैसा। तर उनलाई कडा से कडा कारबाही गरियोस्। तर कहीँ न कहीँ चाइनासँग जोडिएका मान्छे नै पक्राउ परेका छन्। तर एउटा अचम्मको कुरो के भने फेरि तिब्बत चलाउने त्यो चाइनिज एक चीन नीति विरुद्ध खडा भएको पात्र प्रवृत्तिलाई वास्तवमा एक चीन नीति विरुद्ध खडा भएको कथित तिब्बती सरकारको मान्यतालाई स्वीकार गर्ने, त्यसलाई खारेज गर्नु पर्दैन यो सरकारले। भनेपछि चीन चिडिएको छ, देशमा एकदमै ठुलो सङ्कट आउला जस्तो छ। र म भन्छु यिनका माइबापहरू चौधरीहरूले गडबडी गरेका कुरा होस्, मालपानीको गडबडी होस्, हर कसैलाई पक्राउ गरोस्, कारबाही गरोस् सरकारले। अब तपाईँको नजरमा उपसभामुख कसले पाउला त? राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुख पाइसकेको छ। अहिले ज्ञानेन्द्र साईको एकदमै लभिङ चलिरहेछ होइन, रवि लामिछानेलाई भेट गरेको भन्ने कुराहरूले कतै अब राप्रपाले त पाउने होइन उपसभामुख? होइन, उपसभामुखको लागि योग्य भनेको या त काङ्ग्रेस एमाले या श्रम संस्कृति। राप्रपाले त यो सिस्टमै मान्दिनँ भनेको छ। यो सिस्टम अन्तर्गत तलब भत्ता पनि नखानु पर्ने। तर राजालाई धोका दिएर चुनावमा आएका राप्रपा वास्तवमा राजतन्त्रको कार्ड खेल्ने मात्रै हो, खिँदै गएको। यो शक्तिलाई उपसभामुख दिनु हुँदैन, यस्ता चाप्लुसीको काम गर्नु हुँदैन, म यो भन्छु। हजुर, अर्थमन्त्री सोनिम वाग्लेले अब 82-83 को बजेट लेख्न पनि समिति बनाइसके भन्ने कुरा आयो। ठिक छ, त्यो त नियमित कर्मकाण्डीय काम हो। अब असार आउन लाग्यो, त्यो गर्छन्, त्यो ठुलो कुरो होइन। अब बजेट नवउदारवादी आउने खतरा छ, सामाजिक सुरक्षा कटौती गर्न सक्छन्। रामशरण महतको जो उत्तराधिकारी हुन्, न्यू लिबरलाइजेसन अन्तर्गत वर्ल्ड ब्याङ्क, IMF, खास गरी इन्टरनेसनल मोनिटरी फन्ड, वर्ल्ड ब्याङ्क र WTO का शर्तहरूसहित नेपाल घिस्रिने खतरा छ। स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामलाई स्वीकार गर्ने खतरा छ। हल्का साम्पाङ र नेकपा एमाले भने जस्तै अब हामी वास्तवमा समाजवादी अर्थतन्त्रको दिशामा अगाडि बढ्नुपर्ने बेलामा काशी जाने खुत्तीको बाटो होला जस्तो छ। अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने हो भने ठुल्ठुला अपराधीहरू भ्रष्टाचारीहरूलाई हटावट कारबाही गर्ने गरी परिपक्व ढङ्गले अनुसन्धान होस्, हामी यसमा सहयोग गर्छौँ। हस्, धन्यवाद पुण्य सर। थ्याङ्क यू सो मच।